हेलो एभ्रिवान, गुड मर्निङ। र आज चाहिँ म लन्चको लागि तावा प्रिपेयर गर्न लागेको छु अनि मैले टमाटर काटेर राखेको छु। त्यसपछि चाहिँ यहाँ मर मसलाहरू सबै रेडी छ, तेल पनि खडाएर राखिसकेको छु। र तेलमा चाहिँ अब म तेल खारेज पाँचफोरन पड्काउँदैछु है। पाँचफोरन मजाले पड्काएँ अनि पेस्ट हालेँ। यो चाहिँ हो अनियन, अलिकति अदुवा र खोर्सानीको पेस्ट हालेर चाहिँ म यसरी मजाले बनाउँदैछु। यतिको भइसकेपछि टमाटर हालेँ अनि टमाटर हालेर अलि एकछिन चलाएपछि चाहिँ अलि पाक्नुपर्छ अनि त्यसपछि म धुलो मुलुकहरू हाल्नु थालेँ। यसमा चाहिँ मैले हालेँ हर्दी अनि जिरा धनियाँ पाउडर, अलिकति खोर्सानीको धुलो अनि नुन हालेर चाहिँ यति नै हो मर मसला भनेको। अनि यति नै हालेर चाहिँ मैले चलाएँ मजाले। टमाटर पाकिन्जेलसम्म चलाएँ चलाएँ अनि एकछिन छोडेपछि टमाटर पाकिसकेछ अनि त्यसपछि चाहिँ मैले नुन हालेँ अनि नुन हालेर चाहिँ स्वादअनुसारले नुन हालेँ अनि नुन हालिसकेपछि पनि एकछिन चलाउँछु। अनि त्यसलाई मसला पाक्नुको लागि चाहिँ थोरै पानी हालेर चाहिँ म छोपिराखेको थिएँ है। अनि त्यो भइसकिसकेछ, अब मसला पाकिसक्यो अनि अब अघि नै बोइल गरेर राखेको तामा म फटाफटी हाल्नु थालेँ। यसमा अझै कराही नै बनाउँछु किनभने डल्लै तामा बनाएँ नि त मैले, राखेपछि बासी हुन्छ त्यो मन पर्दैन। अन्तखेरि खाने पनि हामी आज धेरै थियौँ, त्यही कारणले गर्दाखेरि चाहिँ मैले मजाले बनाएँ मसला मजाले चलाउँदै, किनभने अब सबैतिर मसला लाग्यो भने चाहिँ मिठो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले मजाले यी मसला हालिओरिकन सबै भएको जति डल्लै हालेँ है। अनि हालेर चाहिँ चलाउँदै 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 सबै तावामा मसला कोट भइसकिसकेपछि चाहिँ मजाले कोटेड भइसकिसकेछ मसलाहरूले। अनि म अब एकछिन छोप्छु 10-15 मिनट, किनभने अघि बोइल गरिसकेको हो, धेरै पाक्नु परेन, मसला बस्नु मात्रै हो। अनि मैले यतिको बनाएँ होइन, फेरि चलाएँ। म चाहिँ खालि सब्जी एकर चलाउनु मनपर्छ, त्यही कारणले गर्दा फेरि चलाएँ र नुनहरू पस्यो कि पसेन कि भनेर नि त्यहाँबाट हालिओरिकन मजाले बनाएर चाहिँ यसलाई छोपेर राख्छु। म चाहिँ पहिल्यै तामा देखेर फर्स्टमै सब्जी पकाउनुपट्टि लागेँ है। अब भातहरू चाहिँ बनाएकै छुइनँ, भात दाल पकाउनै छ, अरू आइटम पनि बनाउनै छ। अनि अब त्यसपछि यसलाई चाहिँ म छक्कसँगले बनाएर हेर्नु खाउँ खाउँ लाग्दो, कस्तो खानु मन परेको। अनि त्यही भएर चाहिँ मैले मजाले छोपछाप पारेर राखेँ। अनि अब अर्को आइटमतर्फ लागेँ, फेरि अर्को आइटममा चाहिँ मलाई गोर्खे अचार बनाउनु थियो। त्यही कारण दुइटा आलु, अलिकति मटर अनि एउटा गाजर रहेछ, त्यही हालिदिएँ। अनि यहाँनिर धुलोमा चाहिँ मेरोमा सिलामको उयो थियो, अनि सिलाम र सुक्खा खोर्सानी र तिल चाहिँ थोरै रहेछ, त्यही भएर अलिकति हालेर यसको धुलो बनाएर हालेँ। अनि धुलो सुलो सबै हालेर लगुला हालिसकिसकेपछि चाहिँ मैले कागती निचारेर हालेँ। टेस्ट पनि मिठो आउँछ नि त, साउर हुन्छ, झटपटा बनाउनु पऱ्यो है अचार त, अन्त पिरो पनि हुन्छ होला भनेर मैले अलिक सुक्खा खोर्सानी चाहिँ धेरै हालिदिएको थिएँ, किनभने भाइहरूले मजाले खानुहुन्छ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ मैले हालेँ। अनि यहाँनिर चाहिँ अब सर्सीको तेल नखाने त अचार मिठो भएन, त्यही कारणले गर्दाखेरि मैले यहाँनिर सर्सीको तेल मजाले झानेर जुवाई पारेर बाफ पर्नै गरिकन मैले यहाँ झाने है। त्यहाँदेखि झाने ओरिकन चाहिँ मजाले चलाएँ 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 त्यसलाई पनि। अन्त त्यहाँबाट चाहिँ मेरो भोटे धनियाँ थियो अलिकति, अनि मैले त्यही धनियाँले चाहिँ गार्निस गरिदिएँ है। अन्त हेर्नुहोस् त है, कस्तो खानु मन लाग्ने मिठो न मिठो अचार भयो। अनि त्यसपछि यो अचार सचार बनाइसकेपछि म अरू आइटम बनाउँछु भनेर सोचेँ। अनि अरू आइटम बनाएको चाहिँ म तपाईँलाई देखाउँदिनँ, आजको यही आइटम चाहिँ दुइटा मात्रै हो। र तपाईँले हेरेर मेरो पेजलाई चाहिँ तपाईँले फलो गरिदिनुहोस् होला, युट्युब च्यानलमा गएर लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला। थ्याङ्क यू फर वाचिङ।